जित्नुहुन्छ बाबा छैटौं पोखरा स्पोर्ट अवार्ड 2078 वर्ष खेलाडी पुरुष प्रदीप खड्का धेरै धेरै बधाई छ प्रदीप खड्कालाई प्रदीप खड्काले वर्ष उत्कृष्ट पुरुष तर्फको अवार्ड जित्न सफल हुनुभएको छ उहाँलाई धेरै धेरै बधाई छ त्यसैगरी विधान अधिकारी अनि बुद्ध लामा उहाँलाई पनि धेरै धेरै बधाई रहेको छ मनोनयनमा पर्न सफल हुनुभएकोमा मनोनयनको ट्रफी अनि अवार्डको ट्रफी वितरण गरिदिनु हुनको लागि अतिथिज्यूहरूलाई हामी विनम्र अनुरोध गर्न चाहन्छौँ उत्कृष्ट पुरुष तर्फ अवार्ड हात पार्न सफल हुनुभयो प्रदीप खड्का उहाँलाई धेरै धेरै बधाई छ र उहाँलाई अवार्ड वितरण गर्दै हुनुहुन्छ साथमा मनोनयनमा पर्न सफल खेलाडीहरूलाई पनि अवार्ड वितरण हुँदैछ कर्णकी प्रदेशका सभामुख नेत्रनाथ अधिकारी पोखरा महानगरपालिकाका उपमेयर मजु देवी गुरुङ प्रदेश केन्द्र परिषद सदस्य सचिव तेजबहादुर गुरुङ पोखरा परिवहन परिषदका अध्यक्ष गोपीबहादुर भट्टराई अनि केसी ग्रुपका निर्देशक भावना केसीले अवार्ड र पुरस्कार वितरण गर्दै हुनुहुन्छ कृपया जोरदार तालीका साथ खेलाडीहरूलाई ऊर्जा थप्नको लागि पनि हामी अनुरोध गर्दछौँ छैटौँ पोखरा स्पोर्ट्स अवार्डमा हामीले उत्कृष्ट पुरुष अवार्ड वितरण गरिरहेका छौँ उत्कृष्ट पुरुष तर्फको अवार्ड पुग्यो प्रदीप खड्काको पल्टामा र उहाँले युएनको वातावरण पार्टनर टेलजी ब्रान्डको टाइगर मोडलको इलेक्ट्रिक स्कुटर पुरस्कार स्वरूप प्राप्त गर्नुभएको छ अवार्डको ट्रफीसँगै इलेक्ट्रिक स्कुटर प्राप्त गर्न सफल हुनुभएको छ प्रदीप खड्काजीले उहाँलाई आगामी खेल जीवनको पनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु अनि मनोनयनमा पर्न सफल हुनुभएका तिनैजना खेलाडीहरूलाई आगामी खेल यात्राको सफलताको शुभकामना नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीको तर्फबाट हामी दिन चाहन्छौँ वर्ष 2078 भरिको प्रदर्शनको आधारमा नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीको छनौट समितिले यो वर्षको उत्कृष्ट पुरुष खेलाडीको रजत पदक जित्न सफल भएको थियो महिला भलिबलको इतिहासमा उनको कप्तानीमा पाएको महिला भलिबलले पाएको ठुलो सफलता हो यो र अरुणालाई वर्ष महिला खेलाडीको उत्कृष्ट अवार्डबाट सम्मानित गर्न पाउँदा नेपाल खेलकुद पत्रकार मञ्च गण्डकी गौरवान्वित भएको महसुस गर्दछ र वर्ष उत्कृष्ट महिला खेलाडीको मनोनयनमा पर्ने तिनै खेलाडीलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ उत्कृष्टबाट पनि उत्कृष्ट छान्न पक्कै पनि खेलकुद पत्रकार मञ्च गण्डकीको छनौट समितिलाई गाह्रो भएको थियो उत्कृष्टबाट पनि सर्वोत्कृष्ट भन्न सफल अरुणा साईलाई नेपाल खेलकुद पत्रकार मञ्च गण्डकी हार्दिक बधाई ज्ञापन गर्दछ वर्ष उत्कृष्ट महिला खेलाडी विजेताले प्राप्त गर्नुहुनेछ एक थान इलेक्ट्रिक स्कुटर पाउनुहुनेछ जुन वातावरण मैत्र स्कुटर भएको छ टेलजी ब्रान्डको टाइगर मोडलको स्कुटर हो इलेक्ट्रिक स्कुटर यो पछिल्लो क्रममा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहेको समयमा इलेक्ट्रिक स्कुटर हामीले अवार्ड कार्यक्रममा राखेका छौँ उत्कृष्ट महिला अनि उत्कृष्ट पुरुष खेलाडीको लागि पक्कै पनि त्यसले पनि ऊर्जा थप्नेछ र एउटा सङ्केत पनि गर्नेछ पक्कै पनि यति बेला नेपालमा एसियन गेम एसियाडको तयारीमा राष्ट्रिय टोली व्यस्त छ ती व्यस्त बन्द प्रशिक्षणबाट पनि अवार्डमा सहभागी हुन आउनुभएको छ अरुणा साई उहाँले केही एक हप्ता मात्र भयो उहाँ केही दिन मात्र भयो स्वदेश फर्कनु भएको यसपछि उहाँले अन्तर्राष्ट्रिय स्तरमा गएर एक महिनाको भलिबल कोर्स पनि उहाँले पुरा गरेर स्वदेश फर्कनु भएको थियो धेरै धेरै बधाई छ कसले यो वर्ष प्राप्त गर्न सक्नुभयो उत्कृष्ट पत्रकार तर्फको अवार्ड हामीले अब त्यसैमै थाहा पाउनेछौँ ढिला नगरिकन भोलिन्टियर साथीहरूलाई छिटोभन्दा छिटो स्टेजमा आइदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु हामी निर्धारित समयभन्दा
धेरै नै ढिला भइसकेका छौं त्यसैले कार्यक्रम छिटो सक्नु पर्ने एउटा बाध्यता पनि हामीमा आज छ त्यसैले भोलिन्टियर साथीहरूलाई म छिटो भन्दा छिटो स्टेजमा म बोलाउन चाहन्छु को बन्ला त उत्कृष्ट खेल पत्रकार यसको लागि ठीक छ र यति बेला घोषणा गर्दिनु हुनको लागि म सांसद विद्या भट्टराईज्यूलाई अनुरोध गर्दछु धन्यवाद सन्जय बल्ल छैटौं पोखरा स्पोर्ट्स अवार्ड 2078 वर्ष उत्कृष्ट खेल पत्रकार दीपक परियार दीपक परियार यसपालिको उत्कृष्ट खेल पत्रकार अवार्ड हातबाट सफल हुनुभएको छ धेरै धेरै बधाई छ दीपक परियारजीलाई उहाँले यसपालिको अवार्ड हातबाट सफल हुनुभएको छ कालीपुर पब्लिकेशनमा आबद्ध दीपक परियारले लामो समयदेखि खेलकुद पत्रकारितामा पनि कलम चलाइरहनु भएको छ र उहाँको खेलप्रतिको मेहनत लगनशीलतालाई खेलकुद पत्रकार मञ्च गण्डकी र प्रतिभा छनौट समूहले गरेको मूल्याङ्कन गर्दै उहाँलाई यो वर्षको उत्कृष्ट खेल पत्रकारको अवार्ड वितरण गर्न गइराखेको छ दीपक परियारजीको धर्मपति पनि यहाँ उपस्थित हुनुभएको छ उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ र वितरण गरिदिनु हुनको लागि ट्रफी वितरण गरिदिनु हुनको लागि सांसद विद्या भट्टराईज्यूलाई अनुरोध गर्न चाहन्छु माला लगाइदिनु हुनको लागि नेपाल पत्रकार महासङ्घका अध्यक्ष विमला भण्डारीज्यूलाई अनुरोध गर्न चाहन्छु प्रमाणपत्र वितरण गरिदिनु हुनको लागि केन्द्रीय सदस्य त्रिभुवन पौडेलज्यूलाई अनुरोध गर्न चाहन्छु त्यस्तै गरी नगद र चेकर वितरण गरिदिनु हुनको लागि उमेश कुञ्जीज्यूलाई अनुरोध गर्दछौँ यस्तै गरी सरिता तिमसेना पङ्गेनीज्यूलाई दोसला लगाइदिनु हुनको लागि अनुरोध गर्दछौँ हामीले यति बेला उत्कृष्ट पत्रकार विधाको अवार्ड वितरण गरिरहेका छौँ सङ्घीय सांसद विद्या भट्टराईज्यूलाई उत्कृष्ट खेल पत्रकार दीपक परियारलाई ट्रफी वितरण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु उत्कृष्ट पत्रकार विधाको अवार्ड वितरण भइरहेको छ कान्तिपुर कर्मी दीपक परियार यसपालिको अवार्ड जित्न सफल उहाँ हुनुभएको छ उहाँलाई धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीको तर्फबाट यसरी नै हामीले वर्षमा एकजना पत्रकार छनौट गरेर पत्रकारका क्षेत्रमा अगाडि बढ्नको लागि ऊर्जा थप्ने प्रयास गरिरहेछौँ पक्कै पनि आगामी दिनमा अन्तर्राष्ट्रिय बक्सिङ खेलाडीको रूपमा दक्षिण एसियाली राष्ट्रसम्म चिनिएको नाम नेपाली बक्सिङ खेलको अग्रणी नाम सरल जीवन बिताउन चाहने रसिक स्वभावका भट्टराई इमान्दार कर्तव्यनिष्ठ मात्र नभई पोखरेली खेल क्षेत्रको धरोहर हुनुहुन्छ विक्रम सम्मत 2024 साल फागुन 27 गते बुबा स्वर्गीय रत्न बहादुर भट्टराई र आमा भगवती देवी भट्टराईको कान्छो सुपुत्रको रूपमा पोखरामा जन्म भट्टराईका तीन दिदी दुई दाई र एक बहिनी हुनुहुन्थ्यो ठुली आमा स्वर्ण कुमारीबाट दाई मनु भट्टराई र दिदी स्वर्गीय गङ्गा देवी भट्टराई लाम्छाने माइली आमा गणेश कुमारीबाट इन्दिरा भट्टराई थापा र स्वर्गीय रञ्जना भट्टराई थापा र आमा भगवतीबाट दाई रामचन्द्र र बहिनी शारदा भट्टराई हुनुहुन्छ हङकङकी आफ्नै प्रेमिका एनजी सिङबिङको पछाडि भट्टराई जोडेर धर्मपत्नीको स्थान दिनुभएको छ पोखरा 17 स्थित निवासमा उहाँहरूको प्रेमिल जिन्दगी बितिरहेको छ आमाको आशीर्वाद लिँदै उहाँको दिन सुरु हुन्छ ठुलो परिवार रहे पनि सम्पन्न घरमै जन्मनु भएका भट्टराईले धन आर्जन वैदेशिक सुख शैलबाट टाढा रहेर खेल क्षेत्रबाट पाएको सन्तुष्टि नै आफ्नो उपलब्धि ठानेर आनन्द मानिरहनु भयो सानैदेखि रमाइलो र साथीहरूसँग निकै मिलनसार स्वभावका भट्टराईको खेल निर्णयमा परिवार पनि बाधक रहेन
परेको कुरा गर्दा म तिम्रो मन परेको कुरा गर्दाखेरि म खुसी हुन्छु मलाई खुसी लाग्छ सानैमा बुवा गुमाउनु भएका भट्टराईको लागि सबै अभिभावकीय जिम्मेवारी आमाले लिनुभयो उहाँको जमानामा बक्सिङ देगन्तो कराते जस्ता खेलहरू खेल जस्ता थिएन देगन्तोको केही चाम रहे पनि उहाँले बक्सिङ नै रोज्नुभयो पोखरामा दोस्रो राष्ट्रिय खेलकुद नहुँदो हो त पोखरामा खेलाडी जन्मने थिएनन् भन्नुहुन्छ भट्टराई तर म खेलबाट मलाई एट्र्याक्सन गरेर मेडल जित्नुपर्छ देशको लागि खेल्नुपर्छ जिल्लाको लागि खेल्नुपर्छ आवाज नै दोस्रो राष्ट्रिय दोस्रो राष्ट्रिय खेलकुदपछि नै उहाँमा पनि खेलकुदतर्फ आकर्षण बढ्यो मेनली अब टेक्निकली म खेल्नलाई एकदमै कोसिस गर्थ्यो र कसरी हुन्छ नेपालमा होइन इन्टरनेसनली कसरी जित्न सकिन्छ भनेर एकदम बढी चाहिँ सोचहरू गर्थ्यो प्रशिक्षकहरू विद्या मर्सानी योग्य बहादुर भाटसहित छुट्टीमा आएका भारतीय लाउडीहरूबाट सुरुवाती प्रशिक्षण लिनुभएको याद भट्टराईलाई ताजै छ छुट्टीमा आएका इन्डियन लाउडीहरू जो बक्सिङ खेल्नुहुन्थ्यो उहाँहरूले पनि आधा बेला बेला सिकाउनुहुन्थ्यो त्यसले गर्दा किनकि उहाँको एकदम हबी भएको हुनाले छुट्टीको बेलामा पनि उहाँहरू चाहिँ कभरहलमा आउनुहुन्थ्यो र हामी त्यसरी चाहिँ साइकलमा कभरहल जान्थ्यौँ साइकल चढेर कभरहलमा पुगे शिव गुरुङ सुरेश मल्ल लगायतका साथीहरूसँग बक्सिङ सिकेको हिजो जस्तो लाग्छ गुल्मीको तम्खासमा गएर गोल्ड मेडल जितेर खेल जीवन सुरुवात गर्नुभएका भट्टराईले छोटो समय खेल्नुभयो तर उत्कृष्ट खेल्नुभयो उहाँले थुप्रै पदकहरू जित्नुभयो सन् 1990 पाकिस्तानमा भएको चौथो साग गेममा सिल्भर मेडल नै उहाँले प्राप्त गर्नुभएको उच्च पदक हो भट्टराईलाई पराजित गरेका पाकिस्तानी बक्सर पछिल्लो वर्ष एसियन गेमकै गोल्ड मेडलिस्ट हुन् त्यसैले त्यो फाइनल भिडन्त अत्यन्तै कठिन र चुनौती रहेको भट्टराई बताउनुहुन्छ पाकिस्तान इस्लामाबादमा भएको फोर्थ साल गेममा मैले गोल्ड मेडल एकदम राम्रो खेलाडीसँग गएर म सेकेन्ड नम्बरमा बङ्गलादेशलाई हराएर फाइनलमा पुगेँ फाइनलमा म पाकिस्तानी खेलाडीसँग हात पुगेँ र जुन खेलाडी फेरि 90 एसियन गेममा उहाँ गोल्ड मेडलिस्ट उहाँ एकदम धेरै राम्रो बक्सर हुनुहुन्थ्यो सन् 1987 पहिलो पटक जुनियर राष्ट्रिय प्रतियोगितामा सहभागी हुँदा भट्टराईले पहिलो सहभागितामै जुनियर च्याम्पियन बन्नुभयो 1988 जुनियर राष्ट्रिय च्याम्पियनसिपमा गोल्ड मेडल जित्नुभयो सोही वर्ष सिनियर तर्फ चौथो पनि हुनुभयो भट्टराई 1989, 90 र 91 लगातार बक्सिङमा सिनियर तर्फ नै राष्ट्रिय च्याम्पियन हुनुभयो 1990 बैङ्कक र 1991 पाकिस्तानमा 6 महिना प्रशिक्षणका लागि भट्टराई पुग्नुभयो 1994 जापानमा हुने एसियन गेम खेल्न एक वर्ष अघि नै जर्मन जानुभयो तर नेपाली खेल नियम अनुसार राष्ट्रिय खेल खेलेर मात्र अन्तर्राष्ट्रिय खेल खेल्न जानुपर्ने हुँदा 5 महिनामै फर्कनु परेको उहाँले सम्झनुहुन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय खेलहरूमा सहभागिता जनाउँदै गर्दा उहाँको दाहिने हात भाँचियो त्यसपछि खेल करियरमा ब्रेक लाग्यो जापानको एसियन गेम गुमाउनु पर्यो जुन सबभन्दा दुःखद क्षण रहेको भट्टराई बताउनुहुन्छ खेलाडीको रूपमा उहाँको करियरले विश्राम लिएसँगै व्यवस्थापकीय पक्ष सम्हाल्न थाल्नुभयो सन् 1998 नेपालमै भएको सागमा 2 स्वर्ण, 5 रजत र 2 काँस्य पदक देशले जित्दा उहाँ टिमको म्यानेजर हुनुहुन्थ्यो समकालीन बक्सिङ खेलाडीमध्ये पनि अब्बल उहाँले कैयौँ खेलाडीहरूलाई बक्सिङमा प्रेरित गर्नुभयो नेपाल बक्सिङ सङ्घको उपाध्यक्ष समेत रहेर योगदान दिनुभयो नेपाली राष्ट्रिय टिमको अफिसियल भई विभिन्न देशको भ्रमण गर्नुभयो दर्जनौ सङ्घ संस्थाबाट सम्मानित भइसक्नु भएको छ खेलाडी र प्रशिक्षक मात्र होइन उहाँको योगदान विभिन्न सङ्घ संस्थामा पनि छ फुटबल खेलसँग समेत संलग्न भट्टराई एन्फाको केन्द्रीय सदस्य हुँदै उपमहासचिव बन्नुभयो पोखरामा राष्ट्रिय लिग भित्राउने श्रेय पनि उहाँलाई नै जान्छ भूतपूर्व खेलाडी मञ्चका संस्थापक उपाध्यक्ष रेबान पोखराका अध्यक्ष जोए फाउन्डेसनका संस्थापक सदस्य पोखरा महानगरपालिकाको 8 महिनासम्म उपमेयरको जिम्मेवारी समेत सम्हालिसक्नु भएको छ उहाँले पोखरा म्याराथुनका परिकल्पनाकार पनि हुनुहुन्छ 1991 बिजनेस सुरु गर्दै बुमर्याङ खोल्नुभयो लेकसाइडमा अवस्थित यो परिचित रेस्टुरेन्ट हो
खेलकुदमा राजनीतिले वितृष्णा बढ्ने उहाँको ठम्याइ छ। युवालाई खेलकुदमा आकर्षण बढाउन सरकारले लगानी बढाउनु पर्ने, हरेक बालबालिकालाई स्वास्थ्य राख्नु पर्ने, खेलाडी र प्रशिक्षकलाई अन्तर्राष्ट्रिय स्तरको तालिम गराउनु पर्ने, लगानीकर्तालाई आकर्षण गर्नुपर्ने, ग्रास रुटदेखि नै खेलाडी उत्पादन गर्नुपर्ने, अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्नुपर्ने खेल क्षेत्रको विकासका लागि भट्टराईका सूत्र हुन्। गण्डकी प्रदेश र नेपालकै बक्सिङ खेललाई माथि पुर्याउन तथा समग्र खेल विकास र विस्तार गर्न भट्टराईको योगदान अतुलनीय छ। उहाँले नेपाल खेल क्षेत्रको विकासमा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च कदर गर्दै नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीले आयोजना गरेको 6ौं पोखरा स्पोर्ट्स अवार्ड 2078 को अवसरमा ससम्मान लाइफ टाइम अचिभमेन्ट अवार्ड अर्पण गर्दछौँ। आगामी दिनमा पनि खेल क्षेत्रमा अभिभावकीय भूमिका निर्वाह गर्नुहुने विश्वास व्यक्त गर्दै सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। यहाँको आगामी जीवन स्वास्थ्य सार्थक र सक्रिय रहन्। जय खेलको राजाका मुख्य अतिथि माननीय मुख्यमन्त्रीज्यू र माननीय ज्यूहरू मेयर साहब भूमेरज्यू र पत्रकार मित्र साथीहरू, वास्तवमा खेलमा सबभन्दा आनन्द भन्ने कुरा नेपालको झन्डा बोकेर इन्टरनेसनल गेममा जित्नुको जस्तो आनन्द कुनै पनि आनन्द हुन सक्दैन। अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले देखाउने चिजै नेपालबाट प्रतिस्पर्धी भएर जानको लागि जाने खेलाडीले घुम्नको लागि जाने होइन, जाने खेलाडीले राष्ट्रको प्रतिभा देखाएर राष्ट्रको झन्डा माथि उठाउनलाई जाने हो। त्यसले गर्दाखेरि नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चिनाउन सकिन्छ। मैले पनि कुनै बेला कठोर परिश्रम मेहनत गरेर इन्टरनेसनल विभिन्न टुर्नामेन्टहरूमा जाने मौका पाएँ। त्यो मौका दिने गुरुजीहरू हुनुहुन्छ यहाँ मेरो अग्रज विद्यामा सानी गुरुजी, त्यस्तै गरेर सिनियर खेलाडी चित्र बहादुर गुरुङजी हुनुहुन्छ, सुरेश मल्ल र अन्य विभिन्न कोच हुनुहुन्छ। त्यति बेलाको बक्सिङमा असाध्यै लागि पर्ने इन्डियन आर्मीको गुरुहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि बेला बेलामा हामीलाई सपोर्ट गर्नुहुन्थ्यो। त्यस्तै गरेर विदेशी कोचहरू, म सम्पूर्णलाई यो बेलामा मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, चाहे ती कोरियन कोचहरू, चाहे थाई, चाहे पाकिस्तानी, चाहे जर्मन कोचहरू हो, उहाँहरूप्रति मैले स्मरण गर्न चाहन्छु। उहाँहरूले नै मलाई सिकाएका चिजहरूले गर्दा मैले इन्टरनेसनल गेम जित्न सकेँ र नेपालको झन्डा माथि राख्न सकेँ र सिल्भर मेडल भए पनि प्राप्त गर्न सकेँ। त्यसैले खेलकुदमा थुप्रो युथहरूलाई एट्र्याक्सन गर्न पनि जरुरी छ। कुनै बेला नेसनल बोनापार्टले भनेका थिए, गिभ मी द गुड चाइल्ड आई विल गिभ यू गुड नेसन। त्यसैले युवाहरू खेलकुदमा लागे स्वस्थ भयो भने मुलुक बन्दछ, मुलुकको सर्वाङ्गीण विकास हुनसक्छ। तर अहिले यो अवस्थामा खेलकुदतिर जुन बजेटहरू छ, खेलाडीहरूको उज्जवल भविष्यको लागि जुन खेलकुद मन्त्रालय र अर्थ मन्त्रालयले हेर्नुपर्ने दिनुपर्ने बजेटहरू कर्मचारीको तलबको लागि मात्र दिएको छ, यसले खेलकुदको विकास हुन सक्दैन। तसर्थ खेलकुदमा बजेटको आवश्यकता, खेलाडीहरूलाई ट्रेनिङको आवश्यकताहरू आज आवश्यकता छ। यो आवश्यकताप्रति मन्त्रीजी हुनुहुन्छ, केन्द्रीय सरकारले पनि खेलकुदलाई विशेष रूपले ध्यान दिन चाहन्छ दिन्छ भन्ने मलाई आशा र विश्वास छ। किनकि देश निर्माणमा खेलाडीहरू र युवाहरूकै योगदान हुन्छ, किनकि युवाहरू विसङ्गतितिर लागेनन् भने देश निर्माण चाँडै हुनसक्छ। तसर्थ यस्ता खालको पुरस्कारले हामी सम्पूर्ण खेलाडीहरूलाई अझ खेलमा लागिराख्नलाई उत्साहित गर्दछ। धेरैजनाको साथ सहयोग रहेको छ, त्यो साथ सहयोगको कारणले गर्दा नै हामी यो अवार्ड कार्यक्रमलाई अगाडि बढाउन सफल भएका हौँ। त्यसमा तपाईँहरूको यहाँको उपस्थितिले थप ऊर्जा मिलेको छ। छैठौँ पोखरा स्पोर्ट्स अवार्ड 2078 वर्ष उत्कृष्ट खेल, धन्यवाद। खुल्लुली भयो भने नि मजा हुन्छ नि सुन्दा होइन र अब एकैछिनमा थाहा पाउँदै हुनुहुन्छ कसले अवार्ड पाउँदै हुनुहुन्छ भनेर, तपाईँलाई खुल्लुली होस् भन्ने चाहना पनि हामीलाई छ नि त्यही समय होइन र छैठौँ पोखरा स्पोर्ट्स अवार्ड 2078 वर्ष उत्कृष्ट खेल सङ्घ
गण्डकी प्रदेश टेकान्डो संघ गण्डकी प्रदेश टेकान्डो संघले यसपालीको छैटौं संस्करणको पोखरा स्पोर्ट्स अवार्डमा उत्कृष्ट खेल संघ तर्फको अवार्ड प्राप्त गर्न सफल भएको छ गण्डकी प्रदेश टेकान्डो संघ यसपालीको छैटौं पोखरा स्पोर्ट्स अवार्डमा उत्कृष्ट खेल संघको रूपमा पुरस्कृत भएको छ अवार्ड जित्न सफल भएको छ छैटौं संस्करणको पोखरा स्पोर्ट्स अवार्डमा हामी छौँ उदयमान खेलाडीको अवार्ड हातमा सफल हुनु भएको छ दर्शिल श्रेष्ठज्यूलाई हार्दिक बधाई दिन चाहन्छु गर्दै हुनुहुन्छ हामीले मनोनयनको ट्रफी